গরম ডবল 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 প্লে রাস্তায় ডবল রাস্তায় ডবল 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 গাইস ডবল ডবল গাইস ডবল রাস্তায় ডবল মানে মুটি ডিক ডিক হইছে কি ডবল গাইস মেরো লাগিনি নাকি সালে বড়ে রাখনো ভাগো ছ এই গাইস ডবল यार তিও ডবল হু আর ইউ রশ্মি থ্যাঙ্ক ইউ Guys, everyone, wow. Yeah. So many mother told you, but you got at all. Body mother to sang a look at it about them. 1, 2, 3, can't get a little. Guys, everyone, don't love it. Kata, you give me the Zane out of a kiss out of all. मेरो जानु न कस्तो के सारो हो के तिमी बडी बडी स्मार्ट वाट नबताउ नबन न मलाई भनेको नि कि सर मलाई भने टाइगर टाइगर बचाऊ मलाई तिमीलाई के गर्दै छ रे टाइगरले बचाउनु तिमीलाई थाम न आछ कुनै न बचाउ रे यार के बोला मैले होइन भाइ भन्न प्रब्लम हुँदैन तर मलाई बुहारी भन्न मन लाग्दैन क्या त्यही भएर भाउजू भन्न मन लाग्छ तर मैले तिमीलाई भाइदेखि दाई बनाइदिएको ल टाइगर नेपाल God bless you, मेरे बहिनी भन त गाइस स्नाइप के सारो को ओए म त रुन गएको हो कि छेउमा भनेर खङरङ परेको राजाई दिन दिन भर के यहाँ मेरोमा कोही भएन क्या आजको गिफ्ट रहेछ बिचरा राजाई ठीक लाग भाग्ने भाइ अरे चुप बस न ओ हेबडा दिन्छु क्या तिमीले 3 म्याच जितेको छैन नो वे अग्नि म्याच त मैले जितेको हो 1 म्याच जिता अब सुन न टाइगर बेस्ट अफ 3 को 3 गेम जित्ने अरे मैले अनि मलाई डान्स गर्ने अरे रुक न डान्स हेरेर जाने नो वे कपाल छोडेन गेमै जितेन यार आज के भइरहेछ यार हटाएको ल अब एकचोटि जित्यो भने दिइहाल्छ गाइस तिन्डा रोज बेबी त भाग्यो
गाइस तीनटा रोज कमेन्ट गरौँ न गाइस तीनटा रोज गाइस रोज हान्दिन त उता गाइस अब दुईटा रोज अब एउटा रोज एउटा रोज गाइस एउटा रोज गाइस एउटा रोज कमेन्ट गरौँ न गाइस एउटा रोज कम्प्लिट भएन निकिसा बेबीले हान्नु भएन डबल जिताउँछ भने यस्तै गेम भयो तिजको गीतमा नाच्नु पर्छ नि ल थ्याङ्क यू टाइगर थ्याङ्क यू टाइगर ल तिजको गीतमा ल म बजाउन एकदमै रेडी पाएर बस्छु कता फेरि झ्याप्पै स्नाइप आउने होला मेरो बेजत हुने हो ल निकिसा आर यु रेडी टु डान्स यस भन यस आर यु रेडी टु डान्स एज अ पनिसमेन्ट ओके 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 No way! सही हो मैले सिकिरहेको छु है गाइस निकिसँग निकिसासँग नो वे डान्स होइन पानी भयो तिमीलाई थाहा छ तिमीलाई एउटा कुरा थाहा छ मलाई यो सपोर्ट आउँदै आउँथेन तर तिम्रो सुनिनु पर्दैन तिम्रो डान्स हेर्नको लागि मलाई सपोर्ट गरिराख्नु भएको झ्याउ लाग्यो यस्तो भयो नि त गेम टाइगर आएन के गेम खेल्नु गाइस म्युट हान्दिसक्यो सुन्दैन उता म म्युटमा छु हो कहिले खेल्दिन फेरि निकिसा टाइगर्स तिमी धेरै कमेन्टमा झडा लगाएर त अनि उडाइदिन्छु चुप लाएर बस्छु कोहीसँग नबोल त छैन हामी डान्स गर्ने हो हामी डान्स निकिसालाई कतिवटा बेबी कतिवटा चाहिँ उसको बेबी छ हो यार उलाई नि बेबी भनेछ उसलाई पनि बेबी भनेछ निकिसालाई नि बेबी भन्यो मलाई भन्नु परेन कसैले कपाल कति चलाएको कि झर्लाको पाल मेरो कपाल चलाउँछु त मेरो मर्जी मेरो त यसो गरी धेरै चलायो भने त हातमै आउँछ कपाल भन्नाले रहँदैन कपाल चाहिँ दामी छ ल ल हारेर तिमी नरिसाउ न निकिसा ल ल बिग्री ल्याबसम्म नाचौ